नमस्ते, गुड मर्निङ। र म आज सबैजनाको अगाडि फेरि आइरहेको छु। यो चाहिँ इन रिगार्ड्स टु हाम्रो हेल्थ सिस्टम है, यो पब्लिक एवेरनेस पनि हो है। इट्स अ रिक्वेस्ट टु द गभर्मेन्ट, जनताहरू सबै पब्लिकलाई पनि। र हाम्रो के कमी छ अहिलेसम्म, के गर्नुपर्छ जस्तो मेरो यो सुझाव हो। आम नट एन एक्सपर्ट, तर पनि मैले यो के भन्न चाहेको भने गभर्मेन्टले पनि पोजिटिभली लिएर, पब्लिकले पनि पोजिटिभली लिएर यो हेल्थ सिस्टम हाम्रो सिक्किममा के कसो हुनुपर्ने भन्ने मेरो एउटा सुझाव हो है। इट्स अप टु द गभर्मेन्ट एन्ड पब्लिक टु डिसाइड वाट सुड बी। र म आज यो यसरी नै स्टार्ट गर्छु। मेबी तपाईँलाई बोरिङ पनि हुन्छ होला, तर इट्स मैले सोचेको मात्रै हो यो होइन। कस्तो हुनुपर्छ त्यो तपाईँहरू कमेन्ट गरिदिनुहोस् है, फिडब्याकहरू दिनुहोस्, क्रिटिसाइज पनि गर्नुहोस् कतिवटा कुरो, सो द्याट मैले पनि आई माइट थिङ्क मेरो पनि गल्ती भएछ भनेर। र लेट मी स्टार्ट आज है। फर्स्ट थिङ, हेल्थ सिस्टम हो कि अब हेल्थ भनेको मान्छेको सबभन्दा ठुलो प्रायोरिटी दिनुपर्ने कुरा हो। र हेल्थमा कसैले पनि कम्प्रोमाइज गर्दैनौँ होला, गर्नु हुँदैन पनि अघि। अन्त हेल्थ राम्रो भयो भने सबै कुरो राम्रो हुन्छ भन्ने मेरो सोचाइ हो है। अब जब पर्छ मान्छेलाई, जब पर्दैन त्यति बेलासम्म केही पनि थाहा हुँदैन, तर जब पर्छ मान्छे गुम्बामा, मस्जिदमा, चर्चमा, सबैतिर गएर मान्छेले भगवान् पनि त्यति बेला बेसी सम्झिन्छ र भगवान्लाई पूजा पनि गर्छ है। तर हाम्रो कतिवटा कमजोरी छ। यस, अब मान्छेले आफ्नो धर्म त मान्नुपर्छ, मान्नु पर्दैन भने मान्नुपर्छ, तर हामीले एज अ रेस्पोन्सिबल सिटिजन के गर्नुपर्छ भन्ने पनि यो आई वान्ट फिडब्याक फ्रम अल हेल्थ प्रोफेसनल्स अल्सो कि अब कमन सिटिजनको, गभर्मेन्टको बाट पनि यो सबैजनाको हाम्रो जोइन्ट एफर्ट गरेर हाम्रो सिक्किममा हेल्थ कस्तो हुनुपर्छ भन्ने विचार मात्रै म राख्दैछु। र यति बेला खासमा त मैले यो कुरा गर्नु हुने होइन, तर मैले आई बिन टकिङ फर लास्ट अलमोस्ट 10 years नाउ हो कि अब मैले भनिरहेको छु जनताहरूलाई के हुनुपर्छ, कसो हुनुपर्छ भनेर भन्दा पनि अब यो कोभिड-19 जब कोरोना भाइरसको महामारी भयो त्यति बेला मलाई पनि रियलाइज भयो कि यस, दिस इज द, अब मैले पनि इङ्ग्लिसमा एउटा भन्छ स्ट्राइक द आइरन वेन इट्स हट भनेर भन्छ, त्यस्तै अब यति बेला मैले कुरा गर्नुपर्ने हो। अब यो कुरा राख्छु। अब इट्स अप टु, अब जनताले राम्रो लियो भने पनि के अरे गभर्मेन्टले राम्रो लियो भने पनि हेल्थ प्रोफेसनलहरूले पनि अब राम्रो नराम्रो अब कस्तो लिन आउँछ, तर इट्स माई सजेसन हो कि अब तपाईँहरूले उयो गर्नुहोस्। र वाइ हाम्रो सिक्किम किन भन्दाखेरि, किन सिक्किम भन्दाखेरि सिक्किम चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ हामी ल्यान्डलक छौँ है। के अरे हिली टेरेन छ, अब जग्गाहरू पनि के अरे हिल छ फर्स्टली है। अब रोडहरू पनि सानो छ, ट्राफिकहरू पनि राम्रो छैन, कोही बेला पानी पर्छ है, अब कोही बेला पहिरोहरू आउँछ, के अरे एक जग्गादेखि अर्को जग्गा जानुको लागि टाइम पनि बेसी लाग्छ। त्यसले गर्दा चाहिँ अब यो कुराहरू सबै कुरा सोच्नुपर्छ। हेल्थ मात्रै होइन, मान्छे जब हेल्दी, मान्छे मर्नु त को मर्दैन यो संसारबाट, सबैजना मरेर जान्छ, तर जब जिउँदो हुन्छ त्यति बेला आफूले हेल्थलाई कम्प्रोमाइज नगरिकन कसरी हुन्छ, हेल्थ सिस्टम राम्रो बनाऊ भन्ने मेरो पहिलादेखिको एउटा इच्छा थियो कि अब यो गभर्मेन्टले पनि अब पोजिटिभली लिएर मैले एउटा रिक्वेस्ट जस्तो हो यो गभर्मेन्टलाई। अन्त फर्स्ट एन्ड फरमोस्ट चाहिँ म के भन्न चाहन्छु भने हेल्थ इन्सुरेन्स हाम्रो प्राइम मिनिस्टरको पनि छ एउटा बिपिएल क्याटेगोरीको लागि 5 लाखसम्म है। त्यसको लागि मैले पुरा एम्फोसिस गर्दैछु हाम्रो सिक्किममा। जब मैले सुन्दाखेरि यो 40,000 वटा सिक्किममा दिइसक्यो अरे भनेर सुनेको छु, तर यसको लागि पनि म डिपार्टमेन्टसँग कुनै दिन आएर सल्लाह र यो कुरा गरौँला यसको बारेमा। तर मलाई कस्तो लाग्छ भने यो हेल्थ इन्सुरेन्स भनेको चाहिँ युनिभर्सल हुनुपर्छ। यो युनिभर्सल भनेको चाहिँ मैले के भन्न चाहन्छु भने फ्रम द भेरी टप
whoever is inside सिक्किम हो कि अब जस्तै बाहिरबाट काम गर्नु आउनु भएकोले पनि उनीहरूले अब जस्तै काम गर्नु र पढ्नु आउनु भएकोले पनि उनीहरूले गभर्मेन्टले रुल बनाइदिनु भने त राम्रै हो। तर एज अ सिटिजन सिक्किममा बस्ने भएपछि उनीहरूले दे डिजर्भ टु ह्याभ अ गुड हेल्थ इन्सुरेन्स, युनिभर्सल हेल्थ इन्सुरेन्स भनेको फ्रम द भेरी टप हाम्रो सिएम साहबकोदेखि लिएर कुनै पनि जनता, एउटा जनतालाई पनि नछुटाइकन सबैलाई हेल्थ इन्सुरेन्स दिनुपर्छ भन्ने मेरो सुझाव हो। दिनु नदिनु भिन्दै कुरो हो, तर मेरो यो सुझाव चाहिँ मैले कस्तो पाराले भन्न चाहँदैछु भने फर्स्ट चाहिँ विदाउट डिस्क्रिमिनेसन धनी गरिब जात धर्म पात कुनै पनि नगरिकन सबैलाई दिनुपर्छ भन्ने मेरो यो पहिला फ्रम 2011 मैले यो कुरा गरिरहेको छु है। अन्त यो चाहिँ मलाई ठिक टाइम लाग्यो। अन्त यो चाहिँ कस्तो हुनुपर्छ भने यो इन्सुरेन्सले चाहिँ राम्रो कम्पनीमा टेन्डर लिएर इन्सुरेन्स एम्प्यानल भएको हस्पिटलहरू, अब कतिवटा मेरो पर्सनल इन्सुरेन्स छ त्यसको चाहिँ इन्डियामा 14,000वटा हस्पिटलमा एम्प्यानल छ, जहाँ पनि मैले क्यासलेस 7.5 लाखसम्मको मैले गर्न सक्छु। मेरो 5 लाख थियो, यसपालि 7.5 लाख भएको छ। मेरो फ्यामिलीमा छ, मेरो पर्सनल त छ, मेरो फ्यामिलीको पनि छ। तर चाहिने मान्छे भने गरिब हो। तर मैले के भने गरिबलाई मात्रै होइन, धनीलाई मात्रै होइन, अब यहाँ एम्प्लोयरले रिम्बर्समेन्ट पाउँछ। यो रिम्बर्समेन्ट चाहिँ मेरो मेडिकल रिम्बर्समेन्ट चाहिँ मैले सरकारले जति सक्दो स्टप गरेर युनिभर्सल हेल्थ इन्सुरेन्स दियो भने एउटा चाहिँ डिस्क्रिमिनेसन हुँदैन र यो धनी गरिब म काम गर्ने हुँदैन। र अर्को कुरा चाहिँ त्योमा कतिवटा कुरा मैले सुन्दाखेरि अब यसमा हेराफेरी पनि हुन्छ अरे, त्यसले गर्दाखेरि यो थुप्रो पैसा हो, यो पैसा पनि कुनै इन्सुरेन्स कम्पनीमा दियो भने बरु त्यो फेयर हुन्छ होला, किनभने उनीहरूले चेक एन्ड ब्यालेन्स पनि हुन्छ है, यो कसरी चेक गर्ने। अर्को कुरो यो इन्सुरेन्स छ एउटा राम्रो कम्पनी नभन्नु एउटा ग्लोबल टेन्डर जस्तो गर्दा हुन्छ र राम्रोसँग गरेर उनीहरूलाई नै जिम्मा दिँदा पनि हुन्छ। र उनीहरूले नै कुन चाहिँ अब जस्तो कुनै पनि मान्छेलाई बिमार भयो ग्याटकमै गर्नुपर्छ भन्ने होइन, सिलगढीमा होइन, उसले जहाँ एफोर्ड गर्न सक्छ, जुन चाहिँ एम्प्यानल छ, जुन चाहिँ राम्रो छ उसले छानिकन त्यहाँ जानु सक्छ भन्ने मेरो सुझाव हो है। अब यो एउटा भयो। र अब भाइरस भन्ने, अब यो कोभिड-19 भन्छ, भाइरस भन्ने पहिल्यैदेखि हो, यो अहिले मात्रै होइन। यो भाइरस भन्ने आउँछ जान्छ यो। र हामीले चाहिँ के सोच्छौँ भने यो भाइरसको लागि अब सरकारले एउटा मेरो रिक्वेस्ट पनि छ, अब टेस्टिङ ल्याब एउटा छिटो गरिदियो भने राम्रो हुन्थ्यो। यो अब यसको लागि देयर आर सो मेनी थिङ्स है। तर टेस्टिङ ल्याब भन्दामा एउटा के भने अहिले चाहिँ एउटा पोर्टेबल टेस्टिङ मेसिन पनि आएको रहेछ। अब त्यो टेस्टिङ मेसिन कहाँ एभाइलेबल छ, के छ, त्यो राम्रोसँगले पत्ता गरेर 5 मिनट 10 मिनटभित्रमा यो टेस्ट पत्ता गर्ने खालको मेसिन पनि छ। र अर्को कुरो गभर्मेन्ट अफ इन्डियाले पनि कतिवटा प्राइभेट ल्याबहरूलाई पनि उहाँहरूले अब के अरे अथराइज गर्नुभएको छ कि यो भाइरसको टेस्टिङ हुन्छ भनेर हो कि। सेकेन्ड कुरो अब यो टेस्टिङ भन्दामा अब प्राइभेट ल्याब भन्दामा एउटा अब मैले के सोच्छु भने हाम्रोमा मणिपाल छ, सबैजनाले गभर्मेन्टलाई मात्रै अहिलेसम्म दोष दिइरहेछ कि। म आई अन्डरस्ट्यान्ड भेरी वेल, अब गभर्मेन्टको केही कतै भनेको जस्तो भएन होला पैसा। तर एउटा मल्टिनेसनल मल्टिमिलियन कम्पनी हाम्रोमा छ जसले चाहिँ मेडिकल इन्स्टिट्युट खोलेर बचिरहेछ, मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेस। मणिपालले चाहिँ किन राख्दैन? इट्स अ बिग क्वेसन टु देम। मणिपाल, वाइ कान मणिपाल ह्याभ द्याट भाइरस टेस्टिङ सिस्टम इन सिक्किम? र उहाँको एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि हो, एउटा मोरल रेस्पोन्सिबिलिटी पनि हो। उनीहरूले चाह्यो भने त्यो 1 हप्ताभित्रमा उनीहरूले राख्नु सक्छ। एन्ड इट्स माई हम्बल रिक्वेस्ट टु देम। अब र पब्लिकले पनि यो मलाई अब के हो भन्नुहोस्, तर एज फार एज आई नो तपाईँहरूले पनि अलिकति यसमा अलिकति एम्फोसिस गरेर कसरी हुन्छ तपाईँहरूले पनि अब मणिपाललाई पनि अलिकति
इन्सिस्ट गर्नुपर्छ कि गभर्मेन्टले पनि अलिकति कसरी हुन्छ मणिपालले गरोस् भनेर तपाईँहरूले पनि सोचिदिनुहोस्। अन्त अब यो जुन चाहिँ भाइरसको लागि फाइट गर्नुको लागि मान्छेहरूले अब हेल्दी बस्ने, सफा बस्ने, एक्सर्साइज गर्ने, नानीहरूलाई अब अहिले भर्चुअल वर्ल्डमा छ, बिहानदेखि बसेर कम्प्युटर चलाउने, मोबाइल चलाउने, आइप्याडहरू चलाउने, यो बानीहरू अलिकति छोडेर हाम्रो टाइममा हाम्रो इम्युन सिस्टम राम्रो थियो, हामी माटो खाँदा पनि भइरहेको थियो, माटोसँग खेल्नु। अब यो खालको सिस्टम पनि अब गराएर कसरी हुन्छ, पहिलाको जस्तो यो भाइरसहरू हुँदा पनि मान्छे चलिरहेको थियो, भाइरस आउँछ जान्छ, द्याट्स डिफ्रेन्ट स्टोरी है। तर हामीले चाहिँ वी हेभ टु बी नेचुरल, साह्रो बेसी मेटेरियलिस्टिक वर्ल्डमा पनि हामी हुनु हुँदैन भन्ने मेरो सोचाइ हो। अर्को कुरो, यो पब्लिक हेल्थलाई एम्फेसिस गर्नुपर्ने हो। अब मान्छे बिमार भएर होइन, कसरी बरु बिमार नहुने, कसरी यो पब्लिक हेल्थलाई प्रायोरिटाइज गरेर सरकारले पनि अब जस्तै यहाँ एपिडेमियोलोजी भन्छ है, अब त्यो के अरे बिमारलाई कसरी स्प्रेड नहुने, अब यो भाइरसहरू कसरी स्प्रेड नहुने भनेर यो अहिले मात्रै लास्ट मोमेन्टमा हुँदैछ। तर यो कुरा चाहिँ हामी के चाहन्छौँ भने सरकारले पनि सिरियसली लिएर यो सिक्किममा पहिल्यैदेखि कसरी यसलाई जस्तै अब एउटा सानो राज्यको कुरा गरौँ न, अब एउटा कन्ट्री हो तर भेरी नेक्स्ट टु अस भुटान, उनीहरूकोमा धेरै अब यो सफा सुग्घरको उनीहरूको उयो छ र हेल्थ सिस्टम पनि राम्रो छ। अब हेल्थ सिस्टमहरू अलिकति भए पनि हामीले मान्छेले अब यो चोरेको भन्छ न, कपी गरेको, लेट इट बी, राम्रोको लागि चोर्दा केही पनि देयर इज नथिङ रङ है, अब कुरा गर्दा पनि केही पनि होइन। र हामीले पनि उहाँहरूको अलिअलि सिक्नुपर्छ के छ। अब यो हेल्थ इन्फर्मेटिक्सको बारेमा अलिअलि हामीले एम्फसाइज गर्नुपर्छ, किनभने हेल्थ इन्फर्मेटिक्स भने अहिले डक्टर्सहरू सबै कम्प्युटर पढेको हुनुहुन्छ, सबै आइप्याड हुनुहुन्छ, रेकर्ड्सहरू, पास्ट हिस्ट्रिजहरू, अब अहिलेको के मेडिकेसन गर्नुभयो र रेकर्ड्सहरू, उहाँको एलर्जिजहरू, यो सबै कुराहरू हामीले अहिलेदेखि नै हेल्थ सिस्टममा एम्फसाइज गरेर कसरी हुन्छ यसलाई राम्रो बनाउने सुझाव। यो कम्प्लेन त सबैले गर्नु सक्छ, म पनि कम्प्लेन गर्नु, तर त्यसको सल्युसन, त्यसको कन्क्लुजन कहाँ हो भन्ने चाहिँ हाम्रो अहिलेको पढेको यङ केटाकेटीहरू छ, उहाँहरूलाई पनि लगाएर उहाँहरूको पब्लिक ओपिनियन लिएर, गभर्मेन्टले पब्लिक रेफरेन्डम लिएर, पोजिटिभ लिएर यसमा पनि हामीले अलिकति एम्फोसिस गर्नुपर्छ। र एउटा कुरा मैले फर लास्ट कपाल अफ इयर्स मैले लेखिरहेको छु, भर्चुअल हेल्थ भनेको के भने अहिले भर्खर अरुणाचलमा यो टेली मेडिसिन भनेर हाम्रो पेमा खान्डु सरले सुरु गर्नुभएछ। हाम्रो सिक्किमले पनि गरिदिनुहोस्, केही पनि छैन। भोलिको दिनमा एउटा मान्छे बस्तीमा छ, न लाचुङमा छ, लाचेनमा छ, के अरे जङ्गलीमा छ, उसलाई इमर्जेन्सी कसै स्पेसलिस्टको उसले सल्लाह लिनु पर्यो भने फोनबाट पनि अलिअलि गर्ने सिस्टम नभए पनि, अब जस्तै हिजो हामीले इन्डियाभरिबाट डिफ्रेन्ट स्टेट्सहरूमा बसेर हामीले भिडियो कन्फरेन्सिङहरू गरे, अस्ति मोदी साहबले गर्नुभयो। अब एउटा चाहिँ त्यहाँ पर्सनली जानु रिसोर्स पनि खतम भयो, टाइम पनि खतम भयो, एनर्जी पनि खतम भयो। बरु यो अहिलेको जमानामा स्काइप छ, वाट्सएप छ, भाइबर छ, लाइभ गर्नु सक्छ। लाइभ पनि अब हामीले यो के अरे हेल्थ सिस्टममा पनि हामीले यो सुरु गर्नुपर्छ। यो मेरो रिक्वेस्ट टु द अनरेबल चिफ मिनिस्टर, टेक इट पोजिटिभली। यो कुराहरू र डक्टर्सहरूले पनि अब तपाईँहरूले कुनै मान्छेलाई, पेसेन्टलाई तपाईँले दिँदाखेरि तपाईँहरूले उहाँहरूको पहिलाको दबाईहरू खाएको के छ, एलर्जिजहरू के छ, रियाक्सनहरू हुन्छ हुँदैन, यो सबैहरू हेरेर अब तपाईँहरूले आफैलाई अपडेट गरेर इफ यु आर बिहाइन्ड। तर अहिले मलाई यस्तो लाग्छ हाम्रो डक्टर्सहरू दे आर अल वेल क्वालिफाइड, वेल ट्रेन्ड र दे आर इन्टु टेक्नोलोजी अल्सो, र उनीहरूले सक्छ जस्तो लाग्छ। हाम्रो यो इन्डियाको बस्तीको डक्टरहरू जस्तो छैन, हाम्रो त पुरा अब सोफिस्टिकेटेड भइसक्यो, उहाँले बुझ्छ होला। त्यसले गर्दाखेरि यस्तो कुराहरू पनि अब एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो हाम्रो जेनरल प्र्याक्टिसनरलाई पनि अलिकति गभर्मेन्टले प्रायोरिटाइज गरेर प्राइभेट क्लिनिकहरू राम्रो खोलेर उहाँलाई, किनभने हाम्रो के सिस्टम रहेछ भने यहाँ मेरो छाती दुख्यो भने चाहिँ डाइरेक्ट म हार्टको स्पेसलिस्टकोमा गयो, टाउको दुख्यो भने आँखाको। तर फर्स्ट लाइन अफ
ट्रिटमेन्ट चाहिँ वी सुड स्टार्ट फ्रम द जेनरल प्र्याक्टिसनर। उसले पहिला हेर्छ किन उसकोमा मल्टी स्पेसियालिटी उसकोमा ट्यालेन्ट्सहरू हुन्छ, उहाँकोमा एक्सपिरियन्स हुन्छ, पढेको हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट लाइन अफ एक्सन जस्तै अब सानो रुगाको लागि किन हामी के अरे स्पेसलिस्टकोमा जानु, स्पेसलिस्टको पनि टाइम खान्छ। सानो के अरे छातीमा मसल पेन भयो न ग्यासले भयो भने किन हार्टकोमा जानु, उहाँको पनि कतिवटा इम्पोर्टेन्ट ठुल्ठुलो मेजर अपरेसनहरू होला, त्यसको लागि पनि हामीले यो गर्नुपर्छ। र अर्को कुरो मैले पहिलादेखि भनिरहेको छु, मैले फर्स्ट रेस्पोन्डर प्यारामेडिक्स हाम्रो अब एउटा फर इक्जाम्पल एम्बुलेन्सै भनौँ न, म चाहिँ के भन्छु, एम्बुलेन्स इज नट एम्बुलेन्स इन सिक्किम। किनभने एम्बुलेन्स डजन्ट ह्याभ वाट एभर इट सुड बी इन एम्बुलेन्स। यो पेसेन्ट क्यारी गर्ने यो भिन्दै हुन्छ, पेसेन्टलाई मात्रै बोक्ने यो एउटा ग्यास र तर एम्बुलेन्स भनेको फर्स्ट थिङ त्यसमा प्यारामेडिक ट्रेन प्यारामेडिक हुनुपर्छ, जसले चाहिँ फर्स्ट रेस्पोन्ड गर्छ। काहीँ पनि मान्छे बिमार भयो भने गएर उसले निकालेर ड्राइभरलाई पनि ट्रेनिङ गराएर हामीले पोजिटिभली लिएर वान फ्यामिली वान जबमा यत्रो हाम्रो यङ ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि कम टु द रियालिटी तपाईँहरू आएर मान्छेको ज्यान बचाउनेपट्टि तपाईँहरूले लाग्नुहोस्। तपाईँहरू वान फ्यामिली वान जबको स्यालेरी पायो भन्दामा घुमेर बसेर नगर्नुहोस्, कसरी हुन्छ। हामी यो गरौँ। एउटा कुरो अब डिफ्रेन्ट क्याटेगोरीको एम्बुलेन्स बनाइदिनुहोस्। अगर सक्दैन भने गभर्मेन्टले साह्रै भयो भने त्यसलाई अब के अरे ट्रेनिङहरू दिएर पनि कसरी हुन्छ एउटा कुरो। र मेरो एउटा ठुलो सिक्किममा के इच्छा छ भने हाम्रोमा चाहिँ सिक्किममा चाहिँ वी निड मोटरसाइकल प्यारामेडिक्स। मैले पहिलादेखि भन्दैछु, हाम्रो भाइहरू भोलिन्टियर्सहरू थुप्रो हुनुहुन्छ। हाम्रो सरकारले अरू होइन पर्मिसन दिनुहोस्, हामी गर्छौँ। हाम्रोमा रिसोर्स पनि छ। हामीले मैले यो भनेको बहुत वर्ष भयो, तर पहिलाको सरकारले पनि यो कुरा पोजिटिभली लिनु भएन। तर आई वान्ट इट टु ह्यापन। तर हाम्रोमा फर्स्ट लाइन अफ एक्सन, फर्स्ट अप्रुभल चाहिँ गभर्मेन्टले अप्रुभल दिनु पऱ्यो। यस गर। देयर आर हन्ड्रेड्स अफ पिपल हु वान्ट टु हेल्प, देयर आर हन्ड्रेड्स अफ पिपल हु वान्ट टु भलिन्टियर, देयर आर हन्ड्रेड्स अफ पिपल। किनभने हाम्रो टेरेन यस्तो छ, ट्राफिक छ, भनेको टाइममा मान्छेलाई त्यहाँनिर रेस्पोन्ड गर्नु सकेन, हार्ट एट्याक भयो, स्ट्रोक भयो भने उनीहरूको म्याक्सिमम बाँच्ने चान्सेस हुन्छ एज लङ एज त्यो टाइममा मान्छेले रेस्पोन्ड गर्यो भने। र हामी चाहिँ के चाहन्छौँ भने म पनि एउटा त्यो फिल्डमा काम गरेको, म एउटा सर्टिफाइड एन्ड ट्रेन फर्स्ट एड एन्ड सिपिआर पर्सनल हो। र म के चाहन्छु भने हाम्रो सिक्किममा चाहिँ 16 वर्षदेखि माथिको मान्छेलाई चाहिँ कम्पलसरी गरिदिनुहोस् सरकारले। all the people who are working as a government service र prerequisite of government employment पनि। र 16 वर्षदेखि नभए पनि तपाईँले 8, 9, 10, 11 देखि हुन्छ कि कुनै क्लासदेखि तपाईँले यस्तो कुरा गर्नुहोस्, हरेक स्कुलमा पनि हुनुपर्ने यो कम्पलसरी गराइदिनुहोस्। चाहियो भने हामी फ्री त्यसलाई हामी ट्रेनिङ दिनु रेडी छौँ। तपाईँले यस मात्रै भन्नुहोस्। र यसलाई के गर्नुपर्छ, हाम्रोमा नलेज छ, वी क्यान डु इट। सरकारले पैसा पनि दिनु पर्दैन यसमा। सरकारले यस मात्रै भनिदिनुहोस्, यसको लागि हाम्रोमा छ। यो कुरो यहाँ मात्रै होइन, संसारभरि भइरहेछ। वेन अरू जग्गामा हुन्छ, सिक्किममा किन हुनु सक्दैन? सिक्किममा हाम्रो अहिलेको चिफ मिनिस्टर हि इज भेरी मच पोजिटिभ टाइपको। हि क्यान से पहिला भएन, द्याट्स डिफ्रेन्ट स्टोरी। अब के थियो उनीहरूको के पर्सनल इन्ट्रेस्ट थियो, आई डोन्ट नो। उहाँलाई क्रिटिसाइज गर्नु चाहेको होइन, तर किन गरेन आई डोन्ट नो है। त्यसमा पनि लेट इट बी। अब त्यो बिते कुरा। तर अब अहिले के गर्ने भन्ने है। र अब हेल्थ केयर भोलिन्टियर्सहरूलाई पनि हामीले ट्रेन गरौँ। भोलिको दिनमा अब जस्तै अहिले हस्पिटलमा मान्छेहरूलाई कति टाइममा वर्कफोर्स सर्टेज होला, त्यसको लागि हामीले कसरी हुन्छ यो पनि के अरे ट्रेन गराएर भोलिन्टियर्सहरू निकाल्नु सकौँ कोही बेला है। अब मैले एउटा देख्दैछु, अब यो वर्क प्लेसहरूमा जस्तै अब सेक्रेटेरिएटमा हाम्रो फर्स्ट एडहरूको लागि छैन होला। अब मैले त देखिनँ है, एइडी भन्छ, अटोमेटेड के अरे डिफिब्रिलेटरहरू हुन्छ है, जुन चाहिँ हार्ट एट्याकहरू भइहाल्यो भने मान्छेलाई। अब त्यस्तो पनि होस् नहोस् है, कुनै जग्गामा नहोस्, तर हामी प्रिपेयर्ड हुनुपर्छ। हामीले राख्दा केही पनि जाँदैन, त्यो नाते 1-2 लाखको कुरा हो र हामीले त्यो 1-2 लाख पनि अफोर्ड गर्न सक्छ। र अर्को मलाई दुःखको कुरो के लाग्दैछ भने अब यो चाहिँ
मैले जब यो हेल्पलाइन खोलेँ, जब म पोलिटिक्समा आएँ र मैले हेल्पलाइन यसपालि म आफै पर्सनली कल्सहरू लिँदै मैले हेर्दाखेरि मलाई के दुःख लाग्यो भने हाम्रो मान्छेहरू सिलगढीमा बसिरहेछ। अब दिल्ली कलकत्ता हुन्छ, तर पहिला म सिलगढीको कन्ट्याक्ट आउँछु, बाहिरको नहुँ। अब सिलगढी सबभन्दा नजिक हो। सिलगढीमा मैले अहिले 4 जना मैले पेसेन्ट देखेँ। 2टा किडनीको, एउटा त हाम्रो पहिला गभर्मेन्ट सर्भिस गर्ने हाम्रो डाइरेक्टरको वाइफ, उहाँ पनि उहाँ मेरो आफ्नै मान्छे हो कि उहाँलाई पनि बिचरा उहाँहरू गभर्मेन्ट सर्भिस छ र पनि उहाँहरूलाई दुःख हुन्छ। यो जब मान्छेलाई बिमार हुन्छ त्यति बेला साह्रो पर्छ। अर्को हाम्रो अब पर्सनल अब उयोमा अर्को पनि एउटा किडनी हो। उहाँ चाहिँ फेरि बिपिएल फ्यामिलीको है, तुमिन लिङ्गीको बहुत गरिब फ्यामिलीको एउटा उहाँको हस्बेन्ड चाहिँ ड्राइभर हुनुहुँदो रहेछ बिचरा है। अब इन्जेक्सनहरू 2100 को छ। अब हप्तामा 3 पल्ट डायलिसिस गर्नुपर्छ। उहाँले हिजो मलाई पर्सनली फोन गर्नुभयो र मैले हेल्प गर्नु ट्राई गरेँ र मेरोबाट अब हुन त मैले इन्जेक्सन नपाउँदाखेरि इन्जेक्सन पुर्याउने मैले हेल्प गरेँ। तर यहाँ मभन्दा बेसी हेल्प गर्नु हाम्रो सोनाम टी भेन्चुङपा हाम्रो एमएलए साहब, चेयरम्यान पनि हो, मेरो साथी पनि हो। उहाँलाई पनि धन्यवाद, किनभने उहाँले 2टा रुम मिलाइदिनु भयो। उहाँ एउटा र एउटा अझै स्ट्रोक भएको मान्छेको लागि डेन्जोङ कोअपरेटिभको गेस्ट हाउसमा मिलाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवादहरू। अब यस्तो हेल्पहरू त आउँछ, तर उहाँ एउटा हुनुहुन्छ, एउटा स्ट्रोक भएको हाम्रो सिद्धिदासजीकोमा हुनुहुँदो रहेछ है। अब उहाँहरू पनि त्यसै अब उहाँ चाहिँ कहाँको हुनुहुँदो रहेछ भने बुर्तुक कन्स्टिट्युएन्सीको है। उहाँ प्यारालाइसिस जस्तो भयो। अब उहाँ तुमिन लिङको झन् बिचरा नानी 6 वर्षको रहेछ, एउटा वाइफ है। अब बुढा चाहिँ सिक्किममा, कस्तो पेथेटिक कन्डिसन है। अब गभर्मेन्टले पनि अब यस्तो कुराहरू पोजिटिभ लिएर है यो हुनुभयो। अन्त अर्को कुरा चाहिँ अझै एकजना हुनुहुन्छ, उहाँ चाहिँ टिचर हुनुहुँदो रहेछ। क्यान्सर, रङ्गापानीमा क्यान्सर भएको रहेछ। उहाँ क्यान्सर हुँदा चाहिँ रङ्गापानीलाई कोभिड-19 को हस्पिटल बनाइदिँदा चाहिँ उहाँलाई तिमी कलकत्ता जाऊ भनेर भन्दैछ। तर उहाँहरू पनि देवर इन लाइक सक। उनीहरूको मालिकले पैसा छ होला, के छ होला, तर बिमार भएपछि धनी होस्, गरिब होस्, पावरफुल होस्, इट डजन्ट म्याटर। बिमारी भनेपछि बिमारी हो र प्रायोरिटाइज गर्नुपर्छ हामीले। र सरकारले मैले यो 2010 देखि भनेको र हाम्रो गोले साहबलाई पनि यो मेरो रिक्वेस्ट छ। एउटा सुबोक रोडमा आज मैले लेख्थेँ, तर मैले आज चाहिँ यो पर्सनली अस्ति पनि मैले फेसबुकमा हालेको थिएँ, तर आज चाहिँ मैले पर्सनली लाइभमा पनि भन्नु चाहेको। 1992 मा एउटा सुबोक रोडमा एउटा बिल्डिङमा 2 तला फ्ल्याट किनेको छ। इट इज वर्थ क्रोज, अहिले नभयो भने त्यो 5-10 करोडको प्रपर्टी होला। सिक्किमले क्वाएर फ्याँकिरहेछ। मेरोमा प्रुफ छ। मैले 2010 मा मैले आरटिआई गरेको। इट्स बिन 10 इयर्स नाउ। पब्लिकले पनि अब यो कुरा रेज गर्नुपर्छ र झट्टै से झट्टै यहाँ चाहिँ यो जग्गामा चाहिँ कि त बिमारीलाई बस्ने बनाइदिनुहोस्, किनभने यहाँ बिमारीहरू धेरै छ। यो हाम्रो यङ केटाकेटी 4 जना जस्तो 5 जना जस्तोलाई छुटाएर उहाँहरूलाई कि एम्प्लोइमेन्टको हिसाबमा दिनुहोस्, कि पिपिपीको हिसाबमा दिनुहोस्, कि बिओटीको दिनुहोस्। सक्दै सकेन मलाई भन्नुहोस्, म गरिदिन्छु। लु, म यति पनि भन्छु, सरकारले कति खर्च गर्नु पर्दैन, मलाई दिनुहोस्, म गरिदिन्छु। 1 तला म त्यहाँको मेन्टेनेन्स गर्ने पैसा निकाल्छु। 1 तला म सरकारलाई म फ्रीमा दिन्छु। लु, मलाई त्यति पनि गरिदिनुहोस्। म त्यति पनि कन्फिडेन्ट छु। तर फर्स्ट प्रायोरिटी म होइन, हाम्रो यहाँ अनएम्प्लोइडहरू, हाम्रो दिदी बहिनीहरू पनि, नारी मोर्चाहरूको थुप्रो, उहाँहरूलाई दिनुहोस्, उहाँहरूले गरोस्। म त सेल्फ सफिसियन्ट छु, तर म जनताको लागि, मेरो लागि इन्सुरेन्स छ। मेरो यो इन्सुरेन्स मेरो लागि होइन, हाम्रो जनता गरिब दुखीको लागि होस्। तर म सबैलाई होस्, यो डिस्क्रिमिनेट नहोस् भनेर भन्न चाहन्छु। र यो जुन चाहिँ रङ्गापानीको बिचरा लेडीलाई पनि कसरी अब कलकत्तामा जानुहुन्छ, कलकत्ताको लागि ट्रान्सपोर्टेसन, उहाँ बिचरा सिक्किम फर्किन्छु भन्नुहुँदै थियो। अब सिक्किम फर्किने अहिले स्थिति छैन। उहाँको रेडिएसन गर्नु छ। मैले बिहान हाम्रो सेक्रेटरी साहब डाक्टर पेम्पासँग कुरा गरेको थिएँ। हि वाज भेरी पोजिटिभ। आई टक टु हिम एभ्री डे रिगार्डिङ हेल्थ। म सधैँ कुरा गरिरहेको छु।
राम्रो मान्छे हुनुहुन्छ। उहाँले अब पर्सनली मैले भेटेको छैन, उहाँले जति फिडब्याकहरू दिनुहुँदैछ, जति इन्फर्मेसन दिनुहुँदैछ, राम्रो दिनुहुँदैछ, पोजिटिभ दिनुहुँदैछ। र तर पनि म के भन्छु भने यहाँ काहीँ केही कमजोरी भयो होला, उहाँहरूले पोजिटिभ लिएर पब्लिक ओपिनियन लिनुहोस्। सरकार विल नट लुज एनिथिङ। यहाँ कसैलाई नोक्सान हुँदैन। तपाईँहरूले गर्नुभयो यो तपाईँहरूलाई पनि पर्छ, हामीलाई पनि पर्छ, सबैजनालाई पर्छ। भोलि दिनमा मन्त्री बिमार हुँदैन भन्ने हुँदैन। र अब लेट्स कम टु हेल्थ प्रोफेसनलहरूलाई हामीले प्रायोरिटाइज गर्नुपर्छ। डक्टर्सहरू पर्छ, नर्सेसहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, टेक्निसियनहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, हाम्रो सफाई कर्मचारीहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। किनभने उनीहरू बिना यो बिमारी पर्छ। अरू बेला त ठिकै छ, जब बिमारी पर्छ त्यति बेला हामीलाई फिल हुन्छ। एउटा कुरो हामीले उहाँहरूलाई ट्रस्ट गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ उहाँहरूसँग राम्रोसँगले। उहाँहरूले पनि इगो राख्नु हुँदैन। उहाँहरूले पनि अलिकति पोजिटिभ लिएर कसरी हुन्छ पेसेन्टहरूसँग, पेसेन्ट पार्टीहरूसँग राम्रोसँग बोलिदिने उहाँलाई रिक्वेस्ट गर्छु। डिपार्टमेन्ट पनि, गभर्मेन्ट पनि एकाउन्टेबिलिटी हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, रेस्पेक्ट अफ इच अदर हुनुपर्छ। डक्टर्सहरू, लेट्स नट ओन्ली से डक्टर्स, हेल्थ प्रोफेसनल सबैजना उहाँहरू प्रोफेसनलिजम उहाँहरूले कस्तो पाराले हुन्छ राम्रोसँग प्रोफेसनल पाराले गरिदिनुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट सेफ्टी भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। जब उहाँहरू सेफ छ भने हामी सेफ हुन्छौँ। र यो पिपिपी मैले 3 वर्ष अगाडि कुरा गरेको, यो 3 वर्ष अगाडिदेखि अहिलेसम्म सल्भ गरिदिएको भए यति बेला युएन क्राई हुने थिएन। यो सबै कुरो सल्भ हुन्थ्यो। कसैले कसैलाई यहाँनिर क्रिटिसाइज गर्ने राखौँ न। पिपी 1000 जनाको नभए 5000 जनाको राख्दाखेरि सिक्किमलाई केही फरक पर्दैन। र यसको लागि कसरी राख्नु, कहाँबाट निकाल्नु पर्ने, अगर सरकारकोमा पैसा छैन भन्नुहोस्, हामी आइडिया निकाल्छौँ। यसको लागि कसरी हुन्छ हामीले पनि सुझाव दिनुपर्छ। सरकारले लिनु नलिनु एउटा कुरो हो, तर हाम्रो सुझाव हामीले कसैलाई मलाई पोस्ट देऊ, मलाई मन्त्री देऊ, मलाई चेयरम्यान देऊ, मलाई टिकट देऊ, मलाई पैसा देऊ, मलाई गाडी देऊ भनेर भनेको छुइनँ। र अहिलेसम्म मैले 2000 इट्स बिन 10 इयर्स अघि मैले बाहिर नगरे पनि, मैले यसरी लाइभ नगरे पनि म आई अलवेज बिन द भोइसेस अफ सिक्किमिज पिपल। म भोइस बाहिर बसिरहेको छु। अहिलेसम्म सबैको लागि मैले गर्नु चाहेरहेको छु। अब पेसेन्टको लागि प्राइभेसीहरू पनि राखिदिनुहोस् तपाईँहरूले। इन्सुरेन्स इम्पोर्टेन्ट भयो। अब यो डक्टरहरूको चोइसेस अघि अब यो के अरे हाम्रो बाहिर लानेमा के छ त्यसमा पनि हामी बसौँ। हामीलाई बोलाउनुहोस्। के अरे हामी आएर तपाईँहरूलाई फिडब्याकहरू, सजेसनहरू हाम्रोबाट पनि दिन्छ। तपाईँहरूले पनि यसलाई पोजिटिभली लिनुहोस्। अब यो के अरे एउटा X13 दिल्लीमा एउटा अर्को फ्ल्याट पनि छ पहिलादेखिको, त्यो पनि गइरहेको छ। यसलाई पनि कसरी स्ट्रिमलाइन गरौँ, सिलिगुडीको लागि गरौँ। यस्तो थुप्रो जग्गाहरू छ। रङ्गापानीको छेउछाउमा एउटा भएछ भने के हामीले त्यहाँ पनि गरौँ। अर्को कुरो चाहिँ अब यो इक्विपमेन्टहरूको बारेमा पनि म कुरा गर्छु। यो इक्विपमेन्टहरू हाम्रो खासमा हामीले मैले सोच्दाखेरि दिस इज नथिङ स्पेसल। इक्विपमेन्टहरू अब हाम्रो कुनै पनि एमबिबिएस डक्टरहरू हुन्छ उहाँहरूलाई पनि तपाईँहरूले कम्पलसरी गरिदिनुहोस् कि एटलिस्ट बेसिक थिङ्स लाइक अल्ट्रासाउन्ड, इसिजी, ब्लड टेस्ट, इमर्जेन्सी ब्लड टेस्ट, युरिन स्याम्पल जस्तै यो सुगरको यस्तोहरू उनीहरूले आफै टेस्ट गर्न सक्नुपर्ने। किनभने बाहिर देशमा कुनै पनि फ्यामिली नभए जेनरल प्र्याक्टिसनरको मेडिकल प्र्याक्टिसनरहरू आफै गर्छ। यो कुराहरू आफै गर्न सिकाउनुहोस्। पिएचसीमा राखिदिनुहोस्। किनभने यो इक्विपमेन्टहरू महँगो छैन। जस्तै डायलिसिसको मेसिन 7 लाखदेखि माथिमा पाइहाल्छ। अल्ट्रासाउन्डको 2 लाखदेखि उँभो पाउँछ। इसिजीको 25,000देखि पाउँछ। एउटा ह्यान्डी इसिजीहरू हुन्छ। एक्सरेहरू 2 लाखदेखि उँभो पाउँछ। अहिले त झन् डिजिटलहरू। अब सिटी स्क्यान 25 लाखदेखि उँभो पाउँछ र एमआरआई पनि 65 लाखदेखि उँभो पाउँछ। यो ठुलो कुरो होइन हामीलाई, मेरो विचारमा। किनभने हरेक हामीले जब त्यस्तो बोलेरो, स्कर्पियो, फर्चुनर गभर्मेन्टहरूमा किन्नु सक्छ भने हामीले नाथे यो चाह्यो भने भोलि हरेक डिपार्टमेन्टले एउटा वर्षमा दियो भने किनभने यो कुरा
तपाईहरुलाई जब रिम्बर्समेन्ट पाउँछ, आई अन्डरस्ट्यान्ड तपाईहरुले त्यति बेला याद हुँदैन तपाईहरुलाई गभर्नमेन्ट, प्लिज डोन्ट टेक इट अदरवाइज गभर्नमेन्ट एम्प्लोइजलाई। तर मेरोबाट एउटा फ्रेन्डली एडभाइस पनि हो, एउटा सजेसन पनि हो। तपाईहरुले पनि हेर्नुहोस्, नयाँ नयाँ गाडी मात्रै किनेर ठुलो कुरो हुँदैन। मान्छेले के बुझ्नुपर्छ भने भोलिपछि जब रिम्बर्समेन्ट सक्छ, रिम्बर्समेन्ट सकेपछि मान्छेलाई बुढाबुढी भएपछि चाहिन्छ। त्यति बेला बुढाबुढी हुँदाखेरि बुढाबुढी भइसकेपछि त्यति बेला रिटायर भइसकेपछि त्यति बेला तपाईँको इन्सुरेन्स पनि पाउँदैन, किनभने तपाईँको एज पनि बार भइसकेको हुन्छ। र डायलिसिस जब तपाईँहरू उयो हुन्छ, रिम्बर्समेन्ट हुँदा त तपाईँहरूले गर्नु सक्छ, तर रिम्बर्समेन्ट नहुने टाइममा चाहिँ त्यति बेला रियलाइज हुन्छ। अहिले सिक्किममा कतिवटा डायलिसिस मेसिन छ, हेर्नुहोस् अहिले लाइनमा यति साह्रो बेसी मान्छेहरू छ, उनीहरू सिलिगुडी जानु पर्यो, कहाँ जानु पर्यो। तर यो डायलिसिस भनेको चाहिँ यो सबैले सक्छ। वान फ्यामिली वान जबको हामीले पठाउँ न, 200 जनालाई डायलिसिस टेक्निसियनको लागि पठाउँ, ट्रेन गरौँ। अब टेक्निसियन छैन भन्नुभयो, आई अन्डरस्ट्यान्ड, तर उहाँहरूलाई एउटा मेडिकल प्रोफेसनलिजममा हामीले एन्करेज गर्नुपर्छ, हामीले उहाँहरूलाई गाइडेन्स दिनुपर्छ, उहाँहरूलाई हामीले एन्करेज गर्नुपर्छ। र हामीले, मलाई के भन्छु भने यो जुन चाहिँ तपाईँहरूले जस्तो अघि मैले भने जस्तो इनफ राम्रोसँग इक्विपमेन्टहरू ल्याउँ, ट्रेन गरौँ, डक्टर्सहरूलाई पनि ट्रेन गरौँ, उनीहरूलाई पनि लेट्स एन्करेज देम टु बी अ बेटर ह्युमन बिङ है। र मैले के भन्छु भने पिएचसी हिजो हाम्रो छितेन आगे छितेनले लेख्नु भएको थियो, छितेन लेप्चाले मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा अल्ट्रासाउन्ड मेसिन इज नथिङ, 2 लाख रुपियाँ चाहियो भने आगे छितेनले एउटा सिएसआर गर्नु पनि सक्नुहुन्छ, नभए कसले एउटा एनएसपिसीले पनि गर्नु सक्छ, जसले पनि गर्नु सक्छ। नाति एउटा ठुलो कुरो होइन, तर हाम्रोमा टेक्निसियन चाहिन्छ। टेक्निसियनको लागि लेट्स स्टार्ट अहिलेदेखि नै। हाम्रोमा भाइ बहिनीहरू काम नपाएर पुरा उयो भइरहेछ। डिस्ट्रिक्ट हस्पिटलहरूमा पनि युरिन टेस्टहरू यो अल्ट्रासाउन्डहरूसम्म राख्दा, नभए पनि एक्सरेसम्म राखौँ, एक्सरे पनि इट्स नट एक्सपेन्सिभ डिजिटल। र गान्तोक हस्पिटलमा राखौँ। र हामीले मणिपाललाई पनि स्ट्रिक्ट इन्स्ट्रक्सन दिनुपर्छ, किनभने हामीले मणिपाललाई, तपाईँलाई आई वाज द फर्स्ट वान होला, मैले मणिपाललाई आरटिआई गरेको थिएँ। सरकारले त्यति बेला कतिमा दिएको मणिपाललाई थाहा छ, आई डोन्ट वान्ट टु डिस्क्लोज द एमाउन्ट। त्यत्रो ठुलो जमिन दिनुभएको छ। र मणिपालको पनि एउटा सोसियल एउटा मोरल रेस्पोन्सिबिलिटी हो कि मणिपालले पनि चुप लागेर बस्नु हुँदैन। यति बेला जब कोभिड-19 को गर्दाखेरि किन उहाँहरूले एउटा टेस्टिङ ल्याब हाल्नु सक्दैन भनेर उहाँहरूले किन बोल्नु भएको छैन? वाइ मणिपाल इज क्वाइट? यति बेला उहाँहरूले भन्नुपर्छ कि म ल्याउँछु भनेर, किनभने दे ह्याभ देयर ओन रेस्पोन्सिबिलिटी एन्ड आई ह्याभ, मेरोमा उहाँहरूको एमओयू छ। र भोलिको दिनमा यो पब्लिकली गर्नु नपरोस्, किनभने इट्स अ हेल्थ सेक्टर। आई रेस्पेक्ट देम, आई रेस्पेक्ट देयर प्राइभेसी। र म के भन्नु चाहन्छु भने मणिपालले पनि पोजिटिभ ल्याओस्, किनभने हाम्रो पनि धेरैजना त्यहाँबाट बनिन्छ। र यो कुराहरू ल्यायो भने हाम्रो टेक्निसियन पनि त्यहाँबाट हुन्छ। हाम्रोमा मेडिकल टुरिज्म हुनसक्छ। के अरे सिलिगुडी नआएर सबैजना बरु सिक्किममा आउँछ न, राम्रो डक्टर छ। हाम्रो पढेको डक्टर, हाम्रो डिपी राईहरू जस्तो हुनुहुन्छ, हाम्रो डक्टर पेम्बार, 101 डक्टर छ। 100 डक्टरको लागि कमी छैन, के अरे सब्जेक्टको लागि कमी छैन। ओन्ली थिङ हाम्रो नियत राम्रो छैन, हाम्रो मेन्टालिटी राम्रो छैन। र यो कुरो हामीले डक्टर्सले पनि निकाल्नुपर्छ। वी सुड टेक अ इगो आउट। पब्लिकले पनि हामीले फर्स्ट हाम्रो हेल्थ हो भनेर यो पब्लिकले पनि बुझ्नुपर्छ। यो ट्रायल सिस्टमहरू पनि अब डक्टर्सहरूले अवेरनेस ल्याउनुपर्छ। र किन हाम्रोलाई चाहिँ हेरेन, किन गरेन भन्दा यो जस्ट द्याट हेल्थ सिस्टम इज ल्याकिङ समथिङ बिहाइन्ड। अब यो जब मैले बोल्नु चाहेको कारण, किन मलाई बोल्नु त धेरै वर्षदेखि अगाडि थियो, यो हेल्थ सिस्टम मात्रै होइन अरू पनि छ धेरै, म 1-2 दिनमा बोल्दै जान्छु। र अब यो मैले भने अब ल्याबको बारेमा पनि, अब टेस्टिङ ल्याबहरू हामीले पनि अब कतिवटा प्राइभेटलाई पनि एन्करेज गरौँ, किनभने हाम्रो डक्टर्सहरू पढेर आएर काम नपाएर बसिरहेछ, नर्सेसहरू पनि बसिरहेछ, टेक्निसियनहरू बसिरहेछ, डक्टर्सहरू बसिरहेछ। गभर्मेन्टले लेट्स ब्रिङ समथिङ आउट फर देम। जस्तो अब अस्ति मैले हाम्रो ट्रान्सपोर्ट सेक्रेटरीलाई भनेको थिएँ, वाइ डोन्ट वी ह्याभ, के अरे
मेडिकल के अरे चेकअप विथ अल द के अरे ड्राइभर्स who are प्रोफेसनली ड्राइभिङ भनेर भन्दाखेरि उहाँले हामीलाई यस मैले के भन्यो भने एम्पेनल डक्टर्सहरू गरिदिउँ उनीहरूलाई गरेर यो मान्छेकोबाट चाहिँ तिमीहरूले वर्षमा नभए पनि यति यति वर्षमा चाहिँ तिमीहरूले आँखा टेस्ट गर्नु तिमीहरूको हार्टको टेस्ट उनीहरू ड्राइभर पनि खुसी हुनुपर्छ किनभने उनीहरूको हेल्थ नबिग्रिकन टाइममा उनीहरूलाई डायग्नोसिस भयो भने उनीहरूलाई ट्रिटमेन्ट गर्नु सक्छ र उनीहरूले पनि पोजिटिभ दिनुपर्छ। अब अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो धेरैजनासँग मैले कुरा गर्दाखेरि रुरल हेल्थ बस्तीतिर हाम्रो हेल्थको बारेमा प्रब्लम छ भन्छ है, आई अन्डरस्ट्यान्ड। तर गभर्मेन्टले के गर्नुपर्छ भने अब चाहिँ सिरियसली लिएर बाहिर काम गर्नेलाई डिस्ट्रिक्टमा काम गर्नेलाई 80%, 20% नभए 25%, 30% बेसी दिनु। त्यहाँदेखि अझै बाहिर पिएचसी एक्सट्रिम जस्तो हिउँ पर्ने उनीहरूलाई बरु 100% ज्यादा दिनुहोस् कि सो द्याट भोलिको दिनमा हाम्रो हेल्थ प्रोफेसनल त्यहाँ पनि जानु आफै झगडा पर्दै भए पनि जान्छु भन्छन्। अहिले किन जाँदैन किनभने उनीहरूले पैसा पनि यहाँ गान्तोकमा बस्ने फेसिलिटिज बेसी छ। तर जब फेसिलिटिज बेसी दियो उनीहरूलाई सबै कुरा बेसी दियो भने मान्छे जान्छ र उनीहरूको लागि अकुपेसनल हेल्थ एन्ड सेफ्टी हाम्रो हेल्थ वर्कर्सको लागि पनि वर्कर कम्पनसेसन दिनुपर्छ। तपाईँले मैले फर्स्ट टाइम बोलेको होइन, टेक इट एज माई एडभाइस। हाम्रो उनीहरू वर्नेबल हुन्छ उनीहरूलाई काममा जाँदाखेरि उनीहरूलाई अलिकति प्रब्लम हुन्छ। त्यसले गर्दा वाट आई वान्ट जो पनि हाम्रो हेल्थ वर्कर्स छ उहाँहरूलाई स्पेसल हेल्थ प्याकेजेसहरू दिनुहोस्, उहाँहरूलाई वर्कर कम्पनसेसन दिनुहोस्। भोलि उहाँहरूलाई केही भएर उहाँहरू मरिहाल्यो भने उहाँहरूलाई बिमार सरिहाल्यो भने उहाँहरूलाई राम्रो खालको इन्सुरेन्सहरू दिनुहोस् र रुरललाई पनि उयो गर्नुहोस्। र लास्टली म के भन्नु चाहन्छु भने अब मैले भन्नु थिएँ अब हाम्रो हिली टेरेनहरू भएको भए अब हुनु पोसिबल नट पोसिबल आई डोन्ट नो है। अब मोटरसाइकल प्यारामेडिक्सले त अब गान्तोकको बिचमा लु कभर गर्ला।